समू अध्याय प्रारम्भ पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लिनथे एक दिन मयुरोमा चढेर स्कन्द कुमार त्यही पाल्नु अगस्त्य मुनिले देखेर सम्मान साथमा आसनमा बसाले स्वागत सत्कार गरिसकेपछि नम्र बानीले सोधे हे कुमार यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भए म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिए अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ हे मुने तिमी एकचित्त भई सुन म तिमीलाई सृष्टिको क्रम सुनाउँछु यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुर हुनसक्छ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्म विष्णु र शिव प्रकट भए तिनीहरूका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भए ती त्रिगुणात्मिका मायालाई जित्न वा वा पार्न अत्यन्त कठिन छ उनी मायाभन्दा पर प्रतिष्ठायुक्त निर्वृत्त पद छ त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर सान्यतित्त पद छ त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निर्वृत्ति पद छ जान्नेहरू त्यसैलाई पद पनि भन्दछन् यो संक्षेपमा भयो अलि बिस्तारै सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ संक्षेपमा भनेको कारण पनि मुख्य यही हो प्रलय र सृष्टिको कम बेग्ला बेग्लै छ एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ जो त्रिगुणात्मिका माया छन् ती शान्ति तित शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदामा रहन सक्दैनन् मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन् कारण बिना कुनै कार्य हुन सक्दैन यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन् तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन त्यसै कारण जन्म जन्मरण बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ यो क्रम कल्प कल्पको कल्प भेदले भिन्न भिन्न जहीदेखि देखिने हुँदा अनेक कल्पमध्ये केवल पद्मकल्पको कल्प मात्र वर्णन गर्दछु ब्रह्मा विष्णु शिव एक हुन् यिनमा सानो र ठुलो भन्ने भेद छैन हे मुने सृष्टि गर्ने चतुर्मुख ब्रह्म पालन गर्ने विष्णु समारोह गर्ने रुद्र हुन् विष्णु र शिवका आयुको अवधि र प्रमाण छैन ब्रह्माको सय वर्ष परमायु कहिन्छ उनको प्रथम पचास वर्षलाई पराध भन्दछन् सय वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ प्रलय भएपछि समस्त संसार यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सो एक प्रकारले चल्न थाल्दछ प्रलय चाहिँ अनेक प्रकारले चा। अने प्रकार हुन्छ ब्रह्माको घर गृहस्थी सबै छ उनीहरूले पनि खानु सुत्नु पर्दछ उनी बस्ने लोकको नाम सत्य लोक हो प्रातः काल हुँदा उनले सृष्टि गर्दछन् उनको एक दिनमै सत्य त्रेता द्वापर कलि युग बहत्तर पल्ट सक्छन् रात परेपछि प्रलय गर्दछन् यही क्रमले जब ब्रह्माको सय वर्ष पुग्दछन् तब महाप्रलय हुन्छ त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रुजु गुणाले युक्त ब्रह्मा उत्पन्न गरे अहङ्कार पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चन्त माता रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बग्दछ त्यो अण्ड ब्रह्मा हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो त्यही अन्ड फुटेर दुई भाग भए पछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए पालन गर्ने अनन्त कुटी ब्रह्माण्डका स्वामी विष्णु भए संहार गर्ने महारुद्र भए यिनैले यो सृष्टिको कार्य निर्वाध गतिले गर्दछन् जसको इच्छाले त्यो अन्डको उत्पत्ति हुन्छ त्यस परब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यु अनादि अजन्मा हिरण्य गर्भ प्रजापति आदि भन्दछन् सुमेर पर्वत समुद्रको बिचमा समस्त जीवहरू गर्भाशयमा बालक र रह जस्तै रहेका छन् चन। सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन् निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए जै भई आकारवान अर्थात एक रूपबाट अर्को रूप देखिन्छ र त्यस आकाशलाई राम्ररी विचार गर्दा मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो यो संसार नै भ्रान्तिको रूप हो किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति समारो हुन्छ धागोमा दाना उनी अझै यो संसार परब्रह्ममा उनिएको छ अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भित्रभित्र छन् जस्तै स्वप्नमा देखिएका अनको सुख दुःखको अनुभव जागा हुनसाथ केही पनि रहन त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ सुख दुःख त मनले मात्रै अनुभव गर्दछ त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वसमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्रै बुझ्नुपर्दछ हे मुनि तिमी पनि एकाग्र मनले तपस्या गर अवश्य सिद्धि मिल्नेछ मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु ध्यानपूर्वक सुन यति श्री स्कन्द पुराणे केदारमा केदारखंडे स्कंद स्कंदपुराणे केदारखंडे मगमांहात्मे कुमारगस्त संवाद श्रीस परमेश्वरे व्रतकथा सृष्टि क्रम वर्णन नाम अध्याय